एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेशसभा सदस्य र 48 स्थानीय तहमा रिक्त रहेका जनप्रतिनिधि चयन गर्न शनिबार 37 जिल्लामा उपनिर्वाचन भएको छ। कास्की, लमजुङ, डोटी र सर्लाहीमा मतदान बिथोल्ने गतिविधि भए पनि अन्य स्थानमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। कास्की 2 मतदान चलिरहँदा विभिन्न 4 स्थानमा बम विस्फोट भएको छ। पोखरा महानगरपालिका 16 अन्तर्गत चण्डीको र शान्ति मावि मतदान केन्द्र नजिक बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यस्तै पोखरा 33 शान्ति उदय मावि र पोखरा 9 नवप्रभात माविको मतदान केन्द्रमै बम विस्फोट भएको थियो। विस्फोटमा कुनै क्षति भएको छैन। लमजुङको सुन्दर बजार नगरपालिका 2 परेवा डाँडा स्थित महेन्द्र मावि मतदान केन्द्र नजिकै बम विस्फोट भएको छ। मतदान केन्द्र नजिकै राखिएको टाइम बम डिस्पोज गरिएको हो। डोटीका 2 छुट्टा छुट्टै स्थानमा बम फेला परेको छ। बम नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको छ। डुटीको आदर्श गाउँपालिका 2 कुचेडा र सोही ओडाको कानगडा भन्ने स्थानमा बम भेटिएको जिल्ला प्रहरी कार्यालय डुटीले जनाएको छ। आदर्श गाउँपालिका ओडा नम्बर 2 रिक्त रहेको ओडाध्यक्षका लागि भएको चुनावमा मतदान केन्द्र नजिकै बम फेला परेको थियो। सर्लाहीको हरिपूर्वा नगरपालिका 1 पनि ओडाध्यक्षका लागि भएको उपनिर्वाचनमा मतदान जारी रहेका बेला मतदान केन्द्र नजिकै बम फेला परेको थियो। पानी राखिने अम्खुराबाट तार निकालेर मोबाइलमा जोडिएको अवस्थामा बम फेला परेको थियो। यो बमलाई पनि विस्फोट हुनु अघि नै नेपाली सेनाको रणशेर गनबाट गएको टोलीले डिस्पोज गरेको छ। विस्फोटमा कसको संलग्नता छ भन्ने विषय नखुले पनि अहिले प्रतिबन्धमा रहेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको हात हुन सक्ने अनुमान गरिएको छ। प्रारम्भिक अनुमान के गर्न सक्छ भने विप्लव समूहद्वारा यसको विरुद्धमा क्रियाकलापहरू हुन्छन् भन्ने पहिले जुन हामीले सूचना प्राप्त गर्थ्यौँ त्यो भएको कारणले गर्दा त्यो समूहको हुने सम्भावना बढी छ। तर जो पक्राउ परिरहेको छ त्यो अनुसन्धान भइरहेको छ र जहाँ विस्फोट भएको छ सामान्य त्यसको सम्बन्धमा पनि थप अनुसन्धान भइरहेको हुँदाखेरि हामी अनुसन्धानपछि मात्रै यसको यकिन साथ भन्छौँ। बिहान 7 सुरु भएको मतदान अपराह 5 सम्पन्न भएको थियो। 37 जिल्लाका 247 मतदान स्थल अन्तर्गत 537 मतदान केन्द्रमा भएको मतदान छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचा मसी र जिल्ला संवाददाताका साथमा रूपेश कुमार यादव, काठमाडौँ।